सब यहाँ का निर्देशक कवि से भी राजू तामाङ बौद्ध संघका अध्यक्ष हाम्रो आमन्त्रित मनप्रसाद सुब्बा आदि बस्तीका निम्ति कदमी अवार्ड प्राप्त प्रापक संगीतकार मधुसूदन लामा युग्मकार केएस रम्पलीज्यू इन्क्रिमेन्ट अर्केको बेलामा मेरो विदेशी रिपोर्ट चलाउनु पर्ने रहेछ डिपार्टमेन्टमा अनि मेरो प्रोजेक्ट डाइरेक्टर दुर्गा सरले तत्कालीन सचिव पिके बराल सरले मेरो एसियामा इज भेरी गुड एन्ड क्रिएटिभ वर्कर आई एप्रिसिएट यु भनेर दिनु भएको छ त्यो मेरो लागि पुरस्कार थियो त्यो बेला चाहिँ र फेरि आज मैले त्यो दिनहरू याद आयो फेरि पनि अरू सबै सबैलाई र आजको यस ऐतिहासिक कार्यक्रममा आइदिनु भयो आफ्नो सबैले तपाईँलाई पुरा स्वागत छ मेरो स्वागत समुदायलाई याद दिन चाहन्छु धन्यवाद यो हो सिक्किमका वरिष्ठ साहित्यकार गीतकार पद्मश्री सानु लामाको निवास जसलाई फुलचन्द्र निवास भनिन्छ फुलमाया र चन्द्रमान घिसिङ सानु लामाका पूज्य माता पिता हुन् यिनै विभूति सानु लामाको जन्म 15 जुन 1939 सालमा गान्तोकमा भएको हो गान्तोककै प्राचीन नामगल हाइस्कुलमा मेट्रिकसम्म पढेपछि सरकारी छात्रवृत्ति पाएर उनी इन्जिनियरिङ पढ्न 1956 सालमा पश्चिम बङ्गालको बर्धमान गए अनि 3 वर्षको डिप्लोमा पुरा गरेर सिक्किम फर्किए अनि सिक्किम सरकारको सेवामा लागे 10 वर्षसम्म सिक्किम सरकारको जनकार्य विभागमा सेवा पुर्याएपछि 1974 सालमा तिनको सरुवा पञ्चायत अनि रुरल वर्क्स विभागमा भयो जहाँ उनले 1997 सालसम्म सेवा पुर्याएर मुख्य अभियन्ताको रूपमा 31 जुन 1997 सालमा सेवानिवृत्त भए सिक्किमको ग्रामीण विकासको पूर्वाधारको निर्माणमा सानु लामाको कति योगदान छ यसलाई पूर्व मुख्य सचिव पिके प्रधानले प्रश्न पार्नुभएको छ अब पद्मश्री जिएस लामा उहाँले एउटा किताब लेखेको थियो 15-16 वर्ष अगाडि मन्दिर भन्ने वृत्तान्त हाम्रो इतिहास कतिको दुःख गर्यो कतिको त्याग गर्यो कतिको गाउँलेहरूको सतर्क थिए कतिको उनी दुःख सङ्घ उठ्यो त्यो सबै चाहिँ त्यो किताबमा लेखेको छ सुरु भएको छ र त्यस समयमा हाम्रो नेपाली पढाउने शिक्षक हुनुहुन्थ्यो स्वर्गीय रश्मि प्रसाद आलेज्यू र उहाँकै छत्रछायामा उहाँकै शिक्षणमा हामी नेपाली विद्यार्थीहरूले नेपाली पढ्ने नेपालीमा केही कुरो गर्ने एउटा अवसर पाएको थियौँ र स्कुलको म्यागजिनको लागि रश्मि प्रसाद आलेज्यूले हामीलाई नेपाली विद्यार्थीहरूलाई थुप्रै विषय दिनुभएको थियो र जसले जुन विषयमा लेख्न चाहन्छन् उनले लेखुन् भनेर उहाँले भन्नुभयो र ती विषयहरूमध्ये एउटा चाहिँ त्यो खुकुरीको आत्मकथा जुन चाहिँ मलाई खुब मन पर्यो र त्यो माथि मैले एउटा लेख लेखेँ र विद्यार्थी कालमा लेखिएको त्यो लेख के कस्तो थियो आफूलाई राम्रो नलागे राम्रो लागे पनि अरूलाई के कस्तो लाग्ला भन्ने र भाग्यवश आले सरले त्यो लेख साह्रै नै मन पराउनु भयो र त्यही सालको स्कुल म्यागजिनमा त्यो लेख छापिएको थियो र जीवनमा प्रथम त्यसरी आफ्नो कृति छापिएको र छापामा आएको आफ्नो नाम देख्दा मैले कस्तो अनुभव गरेँ त्यो मैले वर्णन गरेर सकिँदैन र त्यो नै एउटा पहिलो खुड्किलो थियो जुन खुड्किलो टेकेर आज म 83 वर्षको उमेरमा आइपुगेको छु र यसको श्रेय मैले जे जति पनि मेरो साहित्यिक जीवनमा जे जति पनि गर्न सकेँ त्यसको श्रेयको सिंह भाग म आले सरलाई दिन्छु Oh.
आजको यस समारोहमा पद्मश्री सानु लामा सरका दुईवटा कृतिहरूको विमोचन जहाँ बक्स टिस्टा रङ्गीत अनि हिमालजुरी मन्दिर अङ्गवस्त्र अर्पण मुख्य अतिथिद्वारा जहाँ बग्छ टिस्टा रङ्गीत सुमधुर गीतका खानी जहाँ बग्छ टिस्टा रङ्गीत सुमधुर गीतका खानी साहित्यको आकाशमा उदा हुने सानुलामा भाषा आन्दोलनमा ज्यान दाउमा हाउने सानुलामा लेख्नुपर्छ पढ्नुपर्छ हामीलाई लेख्नुपर्छ पढ्नुपर्छ भनिरहने सधैँभरि लेख्नुपर्छ पढ्नुपर्छ भनिरहने सधैँभरि सबैका हृदयमा घर सजाउने सानुलामा साहित्यको आकाशमा उदाउने सानुलामा उनको योगदान चर्चा गर्दा उनको योगदान चर्चा गर्दा सकिँदैन कहिले सानुलामाको उनको योगदान चर्चा गर्दा सकिँदैन कहिल्यै सत्मार्गमा सबैका हात समाउने सानुलामा सबैका हृदयमा घर सजाउने सानुलामा कमजोरी छ भन्ने उहाँले जुन कुन कुरो गर्नुभयो त्यो सही कुरो हो व्यावसायिक ढङ्गमा कुनै पनि प्रकाशकले यहाँ काम गरेको छैन र नेपालको पनि उहाँले कुरा गर्नुभयो त्यो सही कुरा हो र नेपाली भाषा साहित्यमा लेखेर पैसा कमाउने अथवा जीविका चलाउने लेखकहरू नेपालमा मात्र हो नेपाल बाहिर कहीँ पनि छैन किताब लेखेर घर बनाउने पनि नेपालमै छन् हाम्रोमा यता पनि त्यस्तो कोही पनि छैन त्यस्तो प्रकारको र अब यो क्रिएसन भन्ने सृजना भन्ने चाहिँ एउटा लत हो एउटा दुर्व्यसन जस्तो र एउटा अङ्ग्रेज विद्वानले भनेको छ क्रिएसन इज एन एडिक्सन आई कान्ट लिभ विदाउट इट भनेको छ र यो सृजना गर्ने काम चाहिँ एउटा लत हो र हामी जति पनि नेपाली साहित्यका साहित्यकारहरू छौँ साहित्यको बाटोमा लागेका छौँ हामीलाई थाहा छ लेखेपछि किताब बिक्री हुँदैन म्यागजिन बिक्री हुँदैन तर पनि लेखिरहेको छौँ नलेखी हामी बस्नै सक्दैनौँ र त्यस्तो स्थिति छ यहाँनिर र हाम्रो सभाध्यक्ष महोदयले जहिले पनि भन्नुहुन्छ हाम्रोमा खाँचो छ हाम्रोमा अपुग छ र पनि हामी किताब छाप्छौँ र अब त यही अपुग र यही खाँचोलाई नै हामीले हाम्रो प्रेरणाको स्रोत मान्नुपर्छ भनेर सभाध्यक्ष महोदयले जहिले पनि भनिरहनुहुन्छ त्यो सही कुरो हो म चाहिँ ग्रामीण विकास विभागको महल जस्तै लाग्न थाल्यो मलाई र आज बोल्दा बोल्दै अघि यहाँ धेरै उहाँको जुन चाहिँ यो हिमाल हिमालचुली
मन्त्रीले जुन चाहिँ किताब छ त्यसमा जुन चाहिँ डिसिप्लिन कुरा गर्नुभयो एकदमै राम्रो। हाम्रो मणिप्रसाद सुब्बाज्यूले जुन किसिमले एउटा एनालाइसको जुन विस्तृत रूपमा जुन चाहिँ उहाँको त्यो टिप्पणी गर्नुभयो त्यो जम्मै कुरा हेर्दाखेरि उहाँको जुन चाहिँ आफ्नो पहिलाको ग्रामीण विभागमा हुँदाखेरि उहाँको जुन चाहिँ आफ्नो अनुभव गेन गर्नुभएको त्यो कुराहरू जम्मैले सोच्दाखेरि मलाई पनि एउटा एक किसिमको आई हेभ स्टार्टेड रिकलेक्टिङ दोज गुड ओल्ड डेज। यहाँ हाम्रो समय पक्कै हो त्यो समयमा यहाँ विक्रत साहबले भन्नुभएको मुताबिक हामीले कुनै पनि काम गर्दाखेरि त्यसको जुन चाहिँ त्यो रिजल्ट भनेर भन्छ रिजल्ट चाहिँ हामीले पैसा लगाएर पैसा कमाएर होइन काम गरेर जुन चाहिँ हामीले एउटा पर्सनल सेटिस्फेक्सन जुन पाउँछ त्योभन्दा ठुलो डेभलपमेन्ट के हो त्योभन्दा ठुलो सेटिस्फेक्सन केही छैन। अब म साहित्य र सिक्किमलाई माया गर्नुहुने वरिष्ठ कवि साहित्यकार गीतकार तथा युवाकार श्री हरिसिंह गन्धर्वजीलाई मञ्चमा निवेदन गर्दछु। यसै क्रममा अब मञ्चमा आउनुहुनेछ वरिष्ठ नाटककार साहित्यकार पटकथा लेखक र अभिनेता श्री मुक्ति उपाध्याय। बाल उपन्यास बाल साहित्य पुरस्कारले विभूषित किन मायामा र श्री सिपी गिरिसरको म कसरी अब म निम्त्याइरहेछु श्री ढडालको अथक सहयोग सिक्किम कलाकार सङ्घलाई प्राप्त भएको छ। आज लोकार्पणले गीति काव्य सङ्कलन जहाँ आज हामी यस कार्यक्रममा पूर्व मुख्य सचिव